आकस्मिक समयमा केही नसुनाइ नभएका घटनाहरूमा मात्रै आधारित भएर जाने हाम्रो प्रचलन छ त्यसैले अब मान्य सदस्यहरूको यो विशेष अनुरोधलाई ध्यानमा राख्दै विषय केन्द्रित भएर राखिनु म अनुरोध गर्छु सम्माननीय सभामुख महोदय निकै विषय केन्द्रित नै हुन चाहन्छु किनभने यो हामीले आकस्मिक समयलाई चाहिँ नि पुरानो बैठक र यो अहिलेको बैठकको बिचमा भएको घटनाक्रमलाई बोल्ने जुन हाम्रो प्रचलन छ त्यही विषय अनुरूप नै म विषय उठान गर्न चाहन्छु सर्वप्रथम त सम्माननीय सभामुखमाउँदै म नवगठित सरकारलाई हार्दिक बधाई दिन चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट र मेरो दलको तर्फबाट म सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु प्रधानमन्त्री सफल हुनु भनेको देश नै सफल हुनु हो त्यसैले यो कार्यकालमा प्रधानमन्त्रीज्यू र सरकारले गरेका समृद्धिका मुद्दामा सुशासनका मुद्दामा हाम्रो तर्फबाट पूर्ण सहयोग रहने नै छ तथापि भ्रष्टाचारका मुद्दाहरूमा भने हामी निर्मम भएर हाम्रो पुरानै शैलीमा हामी खरो उत्रिने नै छौँ तसर्थ अबको सशक्त प्रतिपक्ष भएको नाताले सरकार गठनको प्रारम्भमै सरकार गठनको सैद्धान्तिक जगबारे हाम्रा केही जायज जिज्ञासाहरू छन् चासोहरू छन् त्यो म यहाँ प्रस्तुत गर्न चाहन्छु सभामुख महोदय मध्यरातमा दुई ठुला दलहरूले सम्झौता गरेर पुरानो सरकार ढलेर जुन नयाँ सरकार गठन भएको छ राजनीतिक सिद्धांत में एकदमै दुईवटा अपोजिट पोलमा रहेका दुईवटा ध्रुवमा बाँडिएका दलहरू एकै ठाउँमा जमा भएर दल गठन भएको छ यो सामान्य कुरा होइन सामान्य सभामुख महोदय यो सम्झौता किन र कसरी भयो त्यो सम्झौता पारदर्शी राखिनु होला सुसूचित गरियोस् जनता र नागरिकलाई सुसूचित गरियोस् सभामुख महोदय त्यस्तै नवगठित सरकारले समावेशितालाई हेर्ने दृष्टिकोण के हो यसमा यो बारे पनि हामी जिज्ञासा राख्न चाहन्छौँ किनभने अहिलेको मन्त्रीमण्डलको स्वरूप हेर्दाखेरि संविधानले सुनिश्चित शिक्षित गरेको महिलाको प्रतिनिधित्व त्यहाँ देखिएको छैन त्यहाँ झल्किएको छैन दलितको प्रतिनिधित्व त्यहाँ शून्य छ समावेशितालाई कसरी हेरेको छ सरकारले यो बारेमा पनि सरकारले हामीलाई जानकारी दियोस् त्यस्तै ते गरी यो सरकारले स्वार्थको द्वन्द्वलाई कसरी हेरेको छ कतिको संवेदनशील भएको छ मन्त्रीले आफ्नो व्यवसाय मिल्ने प्राधिकार ग्रहण गर्न मिल्ने कि नमिल्ने सरकारले यो विषयमा पनि हामीलाई जानकारी दिनुपर्ने हुन्छ त्यस्तै यो नियामक निकायमाथिको राजनैतिक हस्तक्षेप र त्यहाँमाथिको रजगजबारे सरकारको धारणा के छ यो बारे पनि सरकारले प्रारम्भमै स्पष्ट पारिदियोस् भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा पनि नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने यो बारे पनि सरकारले हामीलाई स्पष्ट पारिदियोस् हाम्रो गम्भीर चिन्ताको विषय हो तर अब प्रारम्भमै मैले भनेको जस्तो हामी सुशासनका मुद्दामा सरकारलाई सहयोग गर्न चाहन्छौँ तर अब यो प्रारम्भमै हामी सरकारबाट के चाहिँ अपेक्षा गर्छौँ भनेदेखि मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस् दि, यो नियम अनुरूप नै हामीले गर्नुपर्ने हुन्छ त्यसै कारणले मन्त्रीज्यूहरूबाट त्यो अपेक्षा गर्छु जे होस् सरकारको कार्यकाल सफल रहोस् म पुनः दोहोऱ्याउन चाहन्छु प्रधानमन्त्रीको सफलता भनेको देशको सफलता हो सुशासनका मुद्दामा हामी तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्न चाहन्छौँ तर भ्रष्टाचारका मुद्दामा हामी फेरि पनि खर उत्रिने नै छौँ यति कुरा जानकारी सदनलाई गराउन चाहन्छु धन्यवाद